हेलो ए नमस्ते म प्रजुल र आज भने म रुरु जलविद्युत परियोजना सम्बन्धी केही इन्फर्मेसन सेयर गर्दैछु कि यो परियोजनाको आइपिओ कहिले निष्कासन हुँदैछ र यो कम्पनी कहाँ रहेको छ र यसले निकाल्न लागेको सेयरको सङ्ख्या कति छ र यसमा कतिसम्म चाहिँ आवेदन दिने र रुरु जलविद्युत योजनाको वार्षिक आम्दानी कति रहेको छ यी समग्र विषयमा रहेर म चर्चा गर्नेछु सो आई होप तपाईँहरू भिडियो अन्तिम अन्तिमसम्म हेरिदिनुहुनेछ लेट्स बिज्ञान रोरु जलविद्युत परियोजनाको कुरा गर्दाखेरि यसले जम्मा निकालेको सेयरको सङ्ख्या भन्यो भने आठ लाख पन्ध्र हजार चार सय एघार यो धेरै थोरै हो जम्मा आठ लाख पन्ध्र हजार चार सय एघार एउटा हाइड्रो पावरको कन् कुरा गर्दाखेरि तर यसको यही सेयरमा पनि के गरेको छ भने लोकल सर आम सर्वसाधारणको लागि कति छुट्याइएको छ भने चार लाख सात हजार सात सय छ किता चाहिँ के को दरले सयको दरले आम सर्वसाधारणको लागि निष्कासन गरेको छ निष्कासन गरेको जम्मा आठ लाख पन्ध्र हजार चार सय एघार त्यसमा पनि चार लाख सात हजार सात सय छ चाहिँ के गरेको थियो भने आम सर्वसाधारणलाई छुट्याएको त्यहाँको लोकल सर्वसाधारणलाई छुट्याएको थियो भने र बचेको त्यसबाट बच्न आएको चार लाख सात हजार सात सय छ चाहिँ के को छ एक सय बिसको दरले यो प्रिमियममा निकालेको छ अब तपाईँहरूको मनमा लाग्न सक्छ यो एक सय बिस आम सर्वसाधारणलाई किन र लोकलको र यो प्रिमियम भनेको के हो भनेपछि प्रिमियम भनेको कुनै पनि कम्पनीको त्यसको वास्तविक सेयरको मूल्यमा थप गुडविल या विभिन्न कारणले गर्दा त्यसको आम्दानी त्यसको गुडविलको कारणले गर्दाखेरि त्यही सेयरको मूल्यलाई थप एक्स्ट्रा चार्ज पैसा तिरिन्छ भने त्यो प्रिमियम प्राइज भनिन्छ जस्तो बिस रुपियाँ सय रुपियाँको तपाईँहरूले किनेको सेयरको एउटा सेयरको मूल्य सय रुपियाँ थियो तर बिस रुपियाँ त्यो किन्दाखेरि तपाईँहरूले बिस रुपियाँ थप तिर्नु पऱ्यो किन भनेपछि त्यसको प्रिमियम प्राइज हो कि यो तपाईँहरूले यो किनेको सेयरको मूल्य फेरि सय रुपियाँलाई नै बेस मानिन्छ तर तर त्यही सेयरलाई किन्दाखेरि बिस रुपियाँ थपिन्छ भनेको त्यो प्रिमियममा किनेको त्यो यो प्रिमियममा किन आउँछ भने कुनै पनि कम्पनी यदि राम्रो छ र त्यसको सेयरको मूल्य चाहिँ अलिकति बढाएर भए पनि किन्ने जनताले इच्छुक राख्छन् भने त्यो कम्पनीले प्रिमियममा आफ्नो सेयर निष्कासन गर्न सकिन्छ यसमा चाहिँ प्रिमियममा चाहिँ एक सय बिस रुपियाँमा चाहिँ सेयर निष्कासन गरेको छ र यसको इस्यु म्यानेजर एनएनबी क्यापिटलको रूपमा रहेको छ भने यसले जम्मा जारी गर्न लागेको पुँजीको यही आफ्नो कुल पुँजीको रुरु जलविद्युत परियोजनाभन्दा जति लागत लागेको थियो त्यसको बिस प्रतिशत चाहिँ के, ते के गरेको छ यसले आफ्नो सेयर निष्कासन गरेको छ त्यो भनेको कति हो आठ लाख पन्ध्र हजार चार सय एघार किता सेयर चाहिँ से यसले के गरेको त्यो बिस प्रतिशत अन्तर्गत निकालेको यो चाहिँ हाइड्रो पावर सेक्टर हो अभियसली रुरु जलविद्युत परियोजना भनेको जलविद्युत भन्ने बित्तिकै हाइड्रो प्रोजेक्ट हो भने यो सेक्टर पनि हाइड्रो पावर प्रोजेक्ट सम्बन्धी हो त्यस्तै क्रेडिट रेटिङको हिसाबले हेर्ने हो भने इक्रा नेपालले बिबिबी त्रिवेल बी पोजिटिभ यसलाई चाहिँ रेटिङ गरेको छ यसले के दर्शाउँछ भने यो कम्पनीले राम्रोसँग आफ्नो दायित्व बहन गर्न सक्छ भन्ने कुरालाई दर्शाउँछ भने यो कम्पनी चाहिँ धेरै राम्रै छ भनेको चाहिँ यसले सङ्केत गर्छ सो अब त्यस्तै अगाडि बढ्दाखेरि यसको आम्दानीको कुरा गर्ने भने यो प्रोजेक्टको कुरा गर्दाखेरि प्रोजेक्टको नाम चाहिँ रुरु जलविद्युत परियोजनाको प्रोजेक्टको नाम चाहिँ उपर हक्दी खोला जलविद्युत परियोजना लिमिटेड रहेको छ यसको पुरा रूप चाहिँ नाम चाहिँ त्यही यो प्रोजेक्ट अन्तर्गत चाहिँ जलविद्युत एउटा प्रोजेक्ट हो र रिभरको चाहिँ नाम गर्दाखेरि खोलामा चाहिँ यो जलविद्युत हग्दी खोलामा रहेको छ यसको क्यापासिटी हेर्ने हो भने जम्मा पाँच मेगावाटको रहेछ ठुलो प्याक ना, मेगावाट क्यापासिटीको चाहिँ होइन किनभने सानो मेगावाट क्यापासिटीको हो यसको स्थान चाहिँ गुल्मी डिस्ट्रिक्ट रूपाकोट र हारुवा भेडेसी गाउँ विकास समिति अन्तर्गत रहेको छ यो रूपाकोट र हारुवा हरुवा गविका समितिमा रहेको छ यो गुल्मीमा पर्दछ भने यसको प्रोजेक्टको कस्टको कुरा गर्दाखेरि सेभेन्टी फोर पोइन्ट नाइन फोर करोड रहेको छ भनेको धेरै थोरै जम्मा चौहत्तर पोइन्ट नौ चार करोडमा चाहिँ यो पूरा प्रोजेक्ट चाहिँ सम्पन्न भएको थियो र यसको आम्दानीको हिसाबले हेर्ने हो भने पन्ध्र पोइन्ट फाइभ फोर करोड रहेको छ यो धेरै राम्रो आफै विचार गर्न सक्छ चौहत्तर करोडमा बनेको तर वार्षिक पन्ध्र करोड पोइन्ट पाँच चार कमाउँछ भनेपछि यो धेरै राम्रो रिटर्न दिएको छ यसको एनुअल रेभेन्यू राम्रो छ त्यही भएर नै हामीले यसमा चाहिँ प्रिमियममा बिस रुपियाँ थप गरेर त्यही सेयरलाई किन्दैछौँ एक सय बिसमा प्रिमियममा किनेको छौँ भने यसलाई कसरी एप्लाई गर्ने भन्दाखेरि मेरो सियर र सिएसबा मेम्बर ब्याङ्कहरूबाट चाहिँ तपाईँहरूले यसमा त आवेदन दिन सक्नुहुन्छ सिएसबा भनेको चाहिँ जुनसुकै कमर्सियल ब्याङ्क या डेभलपमेन्ट ब्याङ्कबाट पनि दिन सक्नुहुन्छ किनभने अहिले सबै चाहिँ यसमा चाहिँ मेम्बर ब्याङ्कहरू भइसकेका छन् अब कुनै पनि होला त्यो ठ्याक्क मलाई थाहा भएन कुन तर धेरै जस्तो ब्याङ्कहरूले चाहिँ तपाईँहरूले भर्न पाउनुहुनेछ त्यो ब्याङ्कबाट अफलाइन पनि भर्न पाउनु सक्नुहुन्छ यदि मेरो सेयर छ भने त्यहाँबाट तपाईँहरूले भर्न सक्नुहुन्छ यसको खुल्ने मितिको कुरा गर गर्ने भने दुई हजार सतहत्तर चैत्र बिस गते शुक्रबारको दिन छ अब यही आउने दुई हजार सतहत्तर चैत्रको बिस गते चाहिँ तपाईँले यसमा दि दी आवेदन दिन सक्नुहुन्छ अब तपाईँहरूको मनमा लाग्न सक्छ यसमा कति दी आवेदन दिने अब धेरै नै थोरै छ यसको कुरा गर्दाखेरि जम्मा चार लाख सात हजार सात सय छ एक सय बिसको दरले यदि तपाईँहरूले भर्दाखेरि चाहिँ के गर्नुपर्छ भने दस किताबसम्म हाल्दा हुन्छ किनभने यसमा पर्ने चान्स धेरै न्यून छ आफै विचार हुनु जम्मा चार लाखमा चाहिँ अब दस पर्सेन्ट भनेको करिब चालिस हजारको दरले चाहिँ बाँडफाँड गर्दाखेरि यसमा पर्ने धेरै सम्भावना कम छ तपाईँहरूले दस किताबसम्म हाल्दाखेरि हुन्छ धेरै अब पैसालाई ब्लक गरेर राख्नुपर्ने आवश्यक छैन र यो प्रोजेक्टको यसको मूल्य चाहिँ राम्रै रिटर्न आउँछ किनभने यसको तपाईँको रेभेन्यूको हिसाबले हेर्ने भने धेरै राम्रो छ यसको लागतको तुलना गर्दाखेरि र यो प्रोजेक्ट चाहिँ धेरै सानो छ यदि तपाईँहरू चाहिँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यहीमा चाहिँ भर्न पाउनुहुनेछ जसले गर्दाखेरि तपाईँ तर चाहिँ के हुनुपर्छ भने रूपाकोट र हरुवाड गाउँपालिका अन्तर्गत भएको हुनुपर्छ त्योभन्दा बाहिरकोले गर्न पाइँदैन सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यस भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला हस्त धन्यवाद बाबाई एन्ड ह्याभ अ गुड डे